नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ गुन्द्रुकको झोलको रेसिपी लिएर आएकी छु। गुन्द्रुक प्राय जसो हामी नेपालीहरूलाई मनपर्ने तरकारी पनि हो। गुन्द्रुक पकाउन पनि सजिलो, छिट्टो र मिठो हुन्छ। जाडोमा तातो तातो गुन्द्रुकको झोलसँग भात खानुको मजा नै बेग्लै हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। गुन्द्रुकको झोल बनाउनका लागि मैले यहाँ तोरीको गुन्द्रुकलाई एकछिनसम्म पानीमा भिजाएर लिएको छु। यो चाहिँ सिन्की हो। हामीले गुन्द्रुकको झोल पकाउँदा गुन्द्रुकमा अलिकति सिन्कीलाई पनि मिसाएर पकायौँ भने यसको स्वाद एकदमै मिठो हुने गर्छ। त्यसैले मैले यहाँ गुन्द्रुकमा अलिकति सिन्कीलाई पनि मिसाएको छु। गुन्द्रुक पकाउनका लागि मैले यहाँ ग्यास अन गरेर एउटा कराई तताइसकेको छु। म चाहिँ यहाँ गुन्द्रुक घिउमा पकाउँदैछु। घिउमा पकाएको गुन्द्रुक एकदमै मिठो हुन्छ। हजुरहरूलाई यदि घिउ मन पर्दैन भने चाहिँ तेल पनि राख्न सक्नुहुनेछ। 1 चम्ची घिउ राखेपछि मैले यहाँ अलिकति मेथीलाई फुराएँ। मेथी फुरिसकेपछि मैले यसमा अलिकति काटेको लसुनलाई पनि राखेँ। त्यसपछि एउटा सानो साइजको प्याजलाई पनि काटेर मैले यहाँ राखेँ। अब यसलाई एकछिनसम्म चलाउँदै भुट्नुपर्छ। मैले यहाँ एउटा चिरेको हरियो खुर्सानीलाई पनि राखेँ र आधा चम्ची बेसारलाई पनि मैले यहाँ राखेँ। अब प्याज खरिएपछि मैले यसमा गुन्द्रुकलाई राखेँ। गुन्द्रुक चाहिँ मैले मसिनो गरी काटेर लिएको छु। अब चाहिँ हामीले गुन्द्रुकलाई यसरी चलाउँदै एकछिनसम्म मजाले भुट्नुपर्छ। गुन्द्रुक पकाउँदा चाहिँ हामीले यसलाई एकछिनसम्म मजाले भुट्यौँ भने चाहिँ यसको स्वाद पनि एकदमै मिठो हुन्छ। अब गुन्द्रुक राम्रोसँग भुटिसकेपछि मैले यसमा स्वाद अनुसार नुनलाई राखेँ र एउटा काटेको टमाटरलाई पनि म यहाँ राख्दैछु। अब यो टमाटर राम्रोसँग पाकुन्जेलसम्म हामी यसलाई चलाउँदै पकाउँछौँ। मैले यहाँ गुन्द्रुकमा अरू केही पनि मसलाहरू राखेको छैन। धेरै मसलाहरू राखेर पकाउँदा चाहिँ गुन्द्रुकको स्वाद अलिक जान्छ। त्यसैले मैले यहाँ सादा तरिकाबाट गुन्द्रुकको झोललाई बनाउँदैछु। अब चाहिँ टमाटर पनि राम्रोसँग पाकिसकेको छ। म यसमा पानी राख्दैछु। मैले यहाँ 2 कप तातो पानी राखेँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार पानी राख्न सक्नुहुनेछ। अब यो गुन्द्रुकको झोल एकैछिन उम्लिएपछि खानाका लागि रेडी हुन्छ। मैले यसमा अलिकति काटेको हरियो धनिया पत्तालाई पनि राखेँ। यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्नु भए पनि हुन्छ। गुन्द्रुक पाकिसकेको छ। मैले ग्यास अफ गरिसकेको छु। अब जाडोमा यो तातो तातो गुन्द्रुकको झोलसँग भात खान एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसरी नै छिटो मिठो तरिकाबाट बनाएर गुन्द्रुकको झोल घरमा अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।